हजुर शुभ प्रभात, प्रणाम। प्रणाम। र आज हामी अब कार्यक्रम शुभारम्भ गर्दैछौँ। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया चिसापानीमा रहेको दिव्य सेवा बाल क्लबको प्रस्तुति बाल बगैँचा कार्यक्रममा हामी सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बाल बालिकाको प्रतिभाको प्रस्फुटन गर्ने, चरित्र निर्माण र उनीहरूको व्यक्तित्व विकास गर्ने र प्रतिभालाई उजागर गर्ने यस कार्यक्रमको ध्येय रहेको छ, उद्देश्य रहेको छ। र हामी आज 29औं श्रृङ्खलामा छौँ र यो कार्यक्रम हाम्रो प्राविधिक कारणले गर्दा हिजो हामीले निर्धारित समयमा सम्पन्न गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। र आज हाम्रो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यो कार्यक्रमबाट भाइ बहिनीहरूले अत्यन्तै महत्त्वपूर्ण शिक्षा हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज मैले गुरुको वर्णन गरेर त म अपूर्ण नै हुन्छ, मैले सबै वर्णन गर्न सक्दिनँ। गुरु बौद्धिक रूपमा एकजना मूर्धन्य स्रष्टा हुनुहुन्छ र विशेष गरेर चरित्रका कुरामा, संस्कारका कुरामा, धार्मिक कुरामा गुरुको अत्यन्त अतुलनीय योगदान रहेको छ। यसै गरी आफ्नो क्षेत्रलाई एउटा अत्यन्त महत्त्वपूर्ण एउटा धार्मिक पर्यटकीय स्थल बनाउने कुरामा र यसै गरी सबैलाई दुर्व्यसनी त्यागेर सदाचार र सद्मार्गमा लैजानका निमित्त गुरुको जुन भूमिका रहेको छ त्यो अत्यन्तै प्रशंसनीय छ र यी विषयमा गुरुले आफैले पनि केही कुराहरू राख्नुहुनेछ। आज हामी बीच सन्त सुरेन्द्र महाराजजी कार्यक्रममा उपस्थित हुनुहुन्छ र उहाँले आज भाइ बहिनीहरूलाई, हामी सबैलाई नैतिक आचरणका कुरा, चरित्र निर्माणको कुरो र सामाजिक संस्कारको कुरो र धार्मिक विषयमा पनि हामीलाई प्रवचन दिनुहुनेछ। म गुरुलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। प्रणाम गुरु। प्रणाम हजुर, प्रणाम। अब शुभारम्भमा म हाम्रा अतिथिज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म पतञ्जलि योग मकवानपुरका युवा प्रभारी राजु अधिकारी हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म राजु अधिकारी सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य, यसै गरी उहाँ पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, दिव्य सेवा निकेतनको कार्य समितिमा हुनुहुन्छ, विभिन्न सामाजिक काममा उहाँ लागिरहनु भएको छ। म विष्णु वाग्ले सरलाई पनि आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी म हजुर प्रणाम। यसै गरी म श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक विदुर सापकोटा सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। पतञ्जलि योग युवा समिति, मकवानपुर युवा समितिका सचिव रामशरण दास सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी बीच श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज अरियाल सर पनि उपस्थित हुनुभएको छ। उहाँ हाम्रो अब कार्यक्रममा केही समयपछि उहाँ जोडिनुहुन्छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा गीता ढकाल उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र अरू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ। म सबैलाई हार्दिक स्वागत गर्दै म अब कार्यक्रममा गुरुलाई र आजको कार्यक्रमको विषयमा पनि केही सन्दर्भलाई उठाइदिनका लागि आज हामीले किन कार्यक्रम राख्यौँ, विशेष गरी कृष्ण प्रणामी युवा परिषदबाट हामीलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य आदरणीय विष्णु वाग्लेज्यूले गुरु र हाम्रो बीचको सम्बन्धलाई जोड्नका निमित्त अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभएको छ। म विष्णु सरलाई आजको कार्यक्रमको विषयमा र गुरुलाई स्वागत गरिदिन हुनका लागि म कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य आदरणीय विष्णु वाग्ले सरलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। प्रणाम सञ्चालक युक्तलाल सरज्यू। चिदादित्यं किशोराङ्गं परिधामने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं, स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। आज यस बाल बगैँचा कार्यक्रम दिव्य सेवा निकेतन बाल क्लबद्वारा आयोजित जनप्रिय उच्च माध्यमिक विद्यालयका भाइ बहिनीहरूबाट चाहिँ तयारी गरेको यस कार्यक्रमका आजका प्रमुख
प्रशिक्षक वक्ता पण्डित श्री सुरेन्द्र शास्त्रीजी महाराज। यसै गरी आज यस कार्यक्रमलाई हामीलाई सहज रूपले जोडाइदिनको लागि सबैतिरबाट हामीलाई यो प्लेटफर्म तयारी गरिदिनु हुने शालीनता सरल सर श्री युक्तलाल सरजी, त्यसै गरी यस कार्यक्रममा जोडिनु भएको साथीहरू जस्तै पतञ्जलि योगका मकवानपुरका जिल्ला अध्यक्ष मेरा अभिनव मित्र राजु अधिकारी सर, त्यसै गरी जनप्रिय उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू सरहरू र यस कार्यक्रममा प्रत्यक्ष रूपमा लाभान्वित हुनुको लागि प्रस्तुत आउनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत तमाम एउटा आध्यात्मिक चिन्तनको रूपमा अनि हाम्रा ती बाल बालिकाहरूलाई उनको भविष्यको कर्णधारका भाइ बहिनीहरूलाई कसरी हामीले अग्र रूपमा अगाडि बढाउन सक्नुपर्छ भनेर एउटा लक्ष्य लिएर उपस्थित हुनुहुने तमाम मेरा अभिन्न मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधि व्यक्तिहरूमा सर्वप्रथम श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय सदस्यको नाताले र म यस दिव्य सेवा निकेतन वृद्धाश्रमको सञ्चालकको नाताले म यहाँको चरणमा प्रणाम अभिवादन गर्न चाहन्छु। स्वीकार सर्वप्रथम प्रणाम। र आज अति नै यो सागर्भिक समय छ, महत्त्वपूर्ण समयमा हामी उपस्थित भइसकेका छौँ, किनभने हाम्रो आजको टपिक छ संस्कार, चरित्र, धार्मिक। यो तीनटा विषयमा आज हामीलाई गुरुजीबाट अत्यन्तै मर्मस्पर्शी शब्दहरू हामीले सुन्न पाउनेछौँ। गुरुजीको विषयमा मैले भनिरहनु पर्दा वास्तवमा उहाँको जीवन यी परमार्थीमा लागिसकेको छ। न उहाँले एउटा सांसारिक कार्य गर्नुभएको छ, न संसारको एउटा चाहिँ बन्धनमा बाँधिनु भएको छ। उहाँ एकदम नितान्त सेवा र समाजको लागि उहाँले आफ्नो शरीर तन मन नै अर्पण गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा अध्ययनको रूपमा अति नै गहिरै अध्ययनमा पुग्नु भएको, ठुला कलेजहरूमा युनिभर्सिटीहरूमा गएर उहाँ यस्ता चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। र त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको उहाँ प्रमुख प्रशिक्षकको रूपमा पनि रहिरहनु भएको हुँदा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न स्कुलमा होस्, टोलमा होस्, या हाम्रो सम्प्रदाय या अरू बाहिरी साथीहरूसँग बसेर धेरै कार्यक्रम गरिरहेको हुँदा आज त्यस्तो व्यक्तित्वलाई यहाँ हामीले उपस्थित गराउनु पाउँदा मलाई पनि खुसी लागिरहेको छ। युक्तलाल सरले भन्नुभयो आज एकजना व्यक्तित्वले गहन व्यक्तित्व चाहिँ उपस्थित गर्नु पर्दछ भनेर मलाई जुन एउटा जिम्मा दिइरहेको अवस्थामा मैले त्यसलाई सशक्त स्वीकार गरेर जुन एउटा यो कार्यक्रममा सुरुवात गर्ने अवस्थामा हामी आयोजकहरूमा सम्पूर्णलाई म नमन सुमन अर्पण गर्दै अब हाम्रो संस्कारको विषयमा कुरा चलिरहेको छ। हाम्रा भाइ बहिनी भनेका काँचा माटा हुन्, उहाँहरूलाई हामी कस्तो खालको चाहिँ संस्कारमा पुर्याउने भन्ने हाम्रो एउटा लक्ष्य छ। त्यो लक्ष्यमा हाम्रा मेन त हाम्रा अभिभावक मात्रै नभइकन शिक्षक वर्गले पनि यसलाई बुझ्नुपर्ने अवस्था छ। तसर्थ यी धेरै कुराहरू मैले यहाँ प्रस्तुत नगरिकन, किनभने म त एउटा बत्ती मुनिको अँध्यारो जस्तो हो, मैले दीपकै नै लिएर आएको छु। त्यो दीपकबाट ज्योतिको रूपमा यहाँ प्रस्तुत हुनेछ र यो कार्यक्रमलाई मूर्त रूप दिनको लागि मलाई जुन एउटा स्वागत मन्तव्य जस्तै साथसाथै गुरुजीको विषयमा केही जानकारी गराउनु भनेर भनेको रहेको हुँदा गुरुजी अध्ययनरत क्रममा नेपालमा धेरै समय यहाँ आफ्ना चाहिँ भौतिक विद्या यहाँ आर्जन गर्दै अनि इन्डियाको विभिन्न ठाउँमा भौतिक तथा धार्मिक विद्या उहाँले आर्जन गर्नुभएको छ। यो सामाजिक क्षेत्रमा उहाँको ठुलो योगदान रहेको कुरा म अवगत गराउँदै अहिले यो बाल बगैँचा कार्यक्रम अति नै प्रभावकारी मैले बिचमा हेरिरहेको छु। पाइरहेको हुँदा ती हाम्रा ती कर्णधारहरूलाई सही संस्कार दिन सक्यो भने भोलि हामीले पछुताउनु पर्दैन। त्यही शब्दलाई नै हामीले अंगीकार गर्दै आज हामी श्रीकृष्ण प्रणामी युवा परिषदले एउटा मूल नारा लिएर हामी हिँडेका छौँ। देशव्यापी रूपमा दुर्व्यसन त्यागौँ, सेवामुखी बनाऊ। जुन घरमा दुर्व्यसन छ त्यो घरमा कहिले पनि शान्ति छैन, त्यो घरमा कहिले पनि आनन्द छैन। त्यस घरका बुवाआमाहरूलाई बहुत चिन्ता छ। तसर्थ सर्वप्रथम पहिलो हामीले एउटा हाम्रो पूर्ण रूपले यो समाजलाई सुधार छ भने पहिला दुर्व्यसनबाट हामी मुक्त हुनुपर्छ। हाम्रो पहिलो निचोड नै यही नै रहेको हुँदा आज हामी भन्ने गरिरहेका छौँ। कति ठाउँमा आज हेर्नुहोस् त हाम्रा भाइ बहिनीहरू कस्तो कुलतमा फसेर उहाँहरूको जीवन नै नर्कजन्य भइसकेको छ। ठुला चाहिँ मूर्धनी व्यक्तिको परिवार हुनुहुन्छ, उहाँहरू धनाढ्यको परिवारभित्र हुनुहुन्छ, तर उहाँहरू एकदम स्वभावले कङ्गाल जस्तो देखिनु भएको छ, विचारले कङ्गाल जस्तो हुनु भएको छ। किन भन्दा उहाँहरू समाजमा आउन सक्नुहुन्न, समाजप्रति कुनै पनि भावनात्मक रूप राख्न सक्नुहुन्न, किनभने उहाँको मन तन नै
खाली कुलतमा फसिरहेको हुन्छ। तसर्थ यो कुलतलाई हामी जसरी हुन्छ यो कुलतलाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्य लिएर चोकमा हामीले धेरै कार्यक्रम गर्दै आएको कुरा म यहाँ अवगत गराउँदै युवा परिषदले धार्मिक तथा सामाजिक कार्य गर्दै आएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। बाढी पीडितका कुरा किन नहोस्, शीतलहरका बेलामा किन नहोस्, अहिले भर्खरै मात्रै हाम्रो देशमा यो एउटा महामारीको रूपमा आइरहेको कोभिडले गर्दा हाम्रा विभिन्न ज्याला मजदुरी गरेर खानलाई नै समस्या पर्ने जो व्यक्तिहरू हुन्थ्यो उहाँहरूलाई भोजनको सेवा हामीले अहिले पनि गरिदिइरहेका छौँ। अहिले भर्खर होल्डिङ सेक्टरबाट हामीले यो कार्यक्रम रोकेका छौँ किनभने अब चाहिँ गाडी घोडा खुलिसक्यो हुँदा होइन भने हामीले यो बाटोमा लगभग यो हामीले 22,000 व्यक्तिलाई यो अस्तिको पहिलो लकडाउनको टाइममा केही हेक्टरमा चोकमा हामीले खाना खुवाएको कुरा हजुरहरू समक्ष प्रत्यक्ष जारी छ। तसर्थ यो सम्पूर्ण कार्य हुँदै रहँदा युवा परिषदले सहकार्य गर्दै हामी दिव्य सेवा निकेतन जनप्रिय भयो यस्ता विभिन्न अरू सामाजिक संस्थाहरूसँग जुटेर हरेक कार्यक्रम गरेको कुरा यहाँ अवगत गराउँदै अब म आफूले धेरै कुरा वक्तव्य नराखिकन गुरुजीबाट नै महत्त्वपूर्ण शब्दहरू हामीले सुन्नुपर्ने छ। गुरुजीबाट धेरै कुराहरू ज्ञानका कुराहरू यहाँ आउनेछन्, समाजका कुराहरू आउनेछन्। अनि हाम्रो संस्कार के हो, संस्कार के हो? हामी यहाँ आज जातित्वको कुरा गर्छौँ, कतिपय कुराहरू जातले पनि हामी साना ठुला भनेर हामी यहाँ कतिलाई विभेद पनि गर्छौँ र यसका विषयमा पनि गुरुजीले पूर्ण रूपले हामीलाई केही ज्ञानका मार्गहरू बताउनुहुन्छ भन्दै भन्दै म आफ्नो शब्दलाई यही अन्त्य गर्दै गुरुजीलाई नै आफ्ना शब्दहरू भावनात्मक रूपमा शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै आज मलाई यो शब्द 2 शब्द राखिदिने अवसर मिलाइदिनु भएकोमा आयोजक परिवार लगायत हाम्रा हितला सरलाई मुरी साथ गर्दै मेरो 2 शब्दलाई यही विराम दिन चाहन्छु। हस्त प्रणाम। हजुर प्रणाम। अब म आजको कार्यक्रममा चरित्र निर्माण, सामाजिक संस्कार, व्यक्तित्व विकास लगायत धार्मिक प्रवचन सहित राखिदिनु हुनका लागि म सन्त सुरेन्द्र महाराजजीलाई म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालन गर्नका लागि म गुरुलाई सम्पूर्ण आजको यो कार्यक्रम हस्तान्तरण गर्दछु। गुरु प्रणाम। प्रणाम प्रणाम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो पवित्र घडी अत्यन्तै महत्त्वपूर्ण पल हाम्रो सामनेमा उपस्थित छ। यस पावन अवसरमा यहाँ उपस्थित रहनुहुने अनलाइन रूपमा आयोजना गर्दै प्रत्यक्ष सहभागी हुनुहुने परमादरणीय अनुरागीजी, परमादरणीय विष्णु वाग्लेजी लगायत तमाम सहभागी मित्रहरू र युवा भाइ बहिनीहरू सबैलाई श्रीकृष्ण प्राणी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट मेरो हृदयको गहिराईबाट प्रेमपूर्वक प्रणाम अर्पण गर्दछु। प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। मैले हिजो संक्षेपमा उल्लेख गरेँ, शुद्ध शाकाहारी र दुर्व्यसनबाट मुक्त गाउँको रूपमा परिचित देशको एउटा नमुना क्षेत्र, धार्मिक पर्यटक क्षेत्र निजानन्द धाम। यहाँ कतै पनि हाँस, कुखुरा, बाख्राहरूको पालन हुँदैन र दुर्व्यसन युक्त चिजहरू, श्रुतिजन्य चिजहरू, मादक पदार्थ जस्ता चिजहरू कतै पसलहरूमा पनि बिक्री गर्न पाइँदैन। यी आदि 50 वर्षदेखिको हाम्रो इतिहास रहेको छ। धेरै सङ्घर्षको साथमा हामी यहाँसम्म आएका छौँ। हाम्रा पूर्वजहरूले यो एउटा जग बलियो बनाइदिनु भएको छ, त्यसलाई अगाडि बढाइँदैछ। दियो फैलिने क्रम अगाडि बढिरहेको छ। मेरा आदरणीय मित्रहरू, अब हामी आजको संक्षिप्त सत्सङ्गलाई अगाडि बढाउन गइरहेका छौँ। यति बेला मलाई एउटा प्रसङ्ग याद आउँछ। WHO ले एउटा डेफिनेसन दिएको छ विश्व स्वास्थ्य सङ्गठनले। अ पर्सन इज सेड टु बी हेल्दी, अ पर्सन इज सेड टु बी हेल्दी इफ ही इज हेल्दी फिजिकली, मेन्टली, सोसियली एज वेल एज स्पिरिचुअली। अर्थात् एउटा व्यक्ति तब मात्र स्वस्थ मानिन्छ जब ऊ शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुन्छ।
कति महत्त्वपूर्ण प्रसङ्ग छ यसमा। यसैलाई समेटेर म आज केही प्रश्नहरू राख्ने प्रयास गर्छु। यी 4वटा क्याटेगोरीमा आधारित हाम्रो जीवनशैली बन्नु पर्दछ, हाम्रो टोटल पर्सनालिटी डेभलप हुनुपर्दछ। प्रत्येक युवाहरू यसमा केन्द्रित हुनुपर्दछ। अभिभावकले यसैमा ध्यान दिनुपर्ने आवश्यकता छ। मलाई याद छ क्याल्गरी नामको टावर छ एउटा क्यानाडामा। त्यो टावरको उचाइ 600 फिट भन्दा पनि बढी छ। त्यो टुरिस्ट स्पट पनि हो, पर्यटकहरू भ्रमण गर्न जान्छन्। त्यसको ओजन 11,000 टन भन्दा पनि बढी छ, विशाल टावर। यसको विशेषता के छ भने त्यो टावर बनाउँदा इन्जिनियरहरूले के ध्यान पुर्याए भने त्यो क्याल्गरी नामको टावरको 60% ओजन, 60% अफ द टोटल वेट त्यो जमिन मुनि गाडिएको छ र 40% ओजन जमिन माथि छ। कारण हामी बुझ्छौँ, प्रष्टसँगले बुझेका छौँ कि जति हाइटमा माथि जानु छ त्यति गहिराइमा तल जानुपर्ने आवश्यकता छ। जमिन मुनि गाड्नुपर्ने फाउन्डेसन मस्ट बी स्ट्रङ इनफ टु किप द इन्टायर बिल्डिङ सेफ। एउटा विशाल बिल्डिङलाई सुरक्षित राख्नको लागि त्यसको जग बलियो हुनुपर्दछ। जग बलियो भयो भने घर बलियो हुन्छ। यो हामीले अत्यन्त महत्त्वपूर्ण प्रश्नलाई ध्यान दिनुपर्छ। यही जगभित्र रहेको त्यो बलियोपन हाम्रो व्यक्तित्वको जुन प्रकारका र मेटेरियल्सहरू छन् व्यक्तित्वमा आउनुपर्ने, जगभित्र मजबुतीको साथ बस्नुपर्ने, तिनीहरूको विषयमा आज चर्चा गर्छौँ हामीहरू संक्षिप्तमा। त्यसमा छ सबभन्दा पहिले शारीरिक रूपमा हामी स्वस्थ रहनु पर्यो र हाम्रा युवालाई स्वस्थ राख्नु पर्यो सबभन्दा पहिले। त्यसको लागि के गर्ने भने नित्य रूपमा प्रत्येक दिन योगका आसनहरू र प्राणायाममा ध्यान दिने प्रयास गर्ने। प्रत्येक घरमा सूर्य नमस्कार जस्ता आसनहरू सिकेर, राम्रोसँग सिकेर त्यसको अभ्यास गर्दै जाने। सूक्ष्म व्यायामहरू छन् हात गोडाका, आधा घन्टाभित्रमा सबै सकिन्छ। प्रत्येक दिन बालबालिकालाई, युवाहरूलाई हामी सबैले उनीहरूलाई सिकाउने बानी बसाल्नु पर्यो पहिलो। त्यसपछि खानपिनमा ध्यान दिनु पर्यो। शारीरिक स्वस्थताको लागि खानपिनमा विशेष गरिकन शुद्ध र सात्विक शाकाहारी जीवनशैलीलाई उत्तम जीवनशैली मानिएको छ। हेर्नुहोस् त, अल्बर्ट आइन्स्टाइनले पनि अन्तिममा के भने भनेर जाने बेलामा यदि यो संसारलाई शान्त र बस्न लायक आनन्ददायक स्थान बनाउने हो भने मांसाहारलाई त्यागेर शाकाहारतर्फ व्यक्तिहरू उन्मुख हुनै पर्दछ। आइन्स्टाइनले भनेको वाक्य हो यो। यसले पनि के देखाउँछ भने अहिले जुन महामारी पनि चलेको छ चारैतर्फ, कहिले अनेक प्रकारका भाइरसहरू देखा पर्छ, स्वाइन फ्लू देखा पर्छ, कहिले के फ्लू देखा पर्छ बेला बेलामा। त्यति बेला मांसाहार नगर्नु भनेर सबैलाई अराइन्छ, लहै मांसाहार त्याग यति बेला। तर यो महामारी फैलिएको बेलामा फलफुल नखानु, सागसब्जी नखानु भनेर कसैले पनि भनेको छैन। यसले के देखाउँछ भने शाकाहारी जीवनशैली मनुष्यको लागि, हाम्रो फिजिकल स्ट्रक्चरको लागि शाकाहारी जीवनशैली नै हो भन्ने कुरा प्रमाणित भएको छ। त्यो आधारमा शुद्ध र शाकाहारी जीवनशैलीमा पाचन शक्ति, पाचन प्रणालीले राम्रोसँग पचाउन सक्ने, डाइजेस्टिभ सिस्टमले राम्रोसँग त्यसले काम गर्न सक्ने र शरीरले पच्ने पनि भएको हुनाले र करुणा पनि भरिएको छ त्यसमा, दया पनि भरिएको छ त्यसमा। कसैको चित्कारलाई हामीले कसरी ग्रहण गर्न सक्दछौँ र के देखिन्छ भने यदि कुनै प्राणीलाई मार्दाखेरि त्यसबाट जुन प्रकारका पोइजनस केमिकल्सहरू निस्कन्छन् उसको डरबाट, भयबाट ग्रस्त भएर आक्रान्त हुँदाखेरि चित्कारबाट निस्केको जुन केमिकलहरू छन् त्यो केमिकल हाम्रो शरीरमा प्रवेश गर्दछ र हजारौँ प्रकारका बिमारीहरू आक्रमण गर्ने गर्दछ। त्यो साइन्टिफिकली प्रुभ छ। त्यसैले शुद्ध शाकाहारी जीवनशैली हामीले अपनाउने र हाम्रा युवाहरूलाई पनि त्यसतर्फ उन्मुख गर्ने। अर्को छ दुर्व्यसनबाट मुक्त समाज निर्माण गर्ने। हामीले देखेका छौँ साना साना खैनीका बट्टा प्रत्येक घरमा देख्न पाइन्छ आदिवासी समाजमा। खैनी मात्र होइन, गाँजादेखि लिएर चरसदेखि लिएर समाज, युवा एक प्रकारको भ्रान्तिको जीवन बाँच्न बाध्य भइरहेको छ। एउटाले अर्कालाई सल्काउँदै, एउटाले अर्कालाई सल्काउँदै, अर्काले अर्कालाई सल्काउँदै बिस्तारै बिस्तारै अभिभावकहरूले पनि कम्ती ध्यान दिने
र युवाहरू बिस्तारै बिस्तारै विशृङ्खलित हुँदै जाने यो अवस्थाबाट समाज आक्रान्त बन्दै गएको छ। श्रीकृष्ण प्रेमी युवा परिषद नेपाल विशेष गरिकन शाकाहार जीवनशैली र दुर्व्यसनबाट मुक्त समाजको निर्माण गर्ने अभियानमा निरन्तर रूपमा हामी लागिपरेका छौँ। त्यो सँगसँगै सेवाको भाव पनि जोडिएको छ, प्रेम सेवाको भाव जोडिएको छ। त्यसैले दुर्व्यसनबाट मुक्त समाज, मादक पदार्थबाट मुक्त समाज र शुद्ध शाकाहारी जीवनयुक्त जीवनशैली अपनाउँदै र नियमित रूपमा योग र आसन र प्राणायामका अभ्यासहरू गर्ने बानी बसाल्दै शरीरलाई शुद्ध राख्ने हामीले सबभन्दा पहिलो प्राथमिकता दिनुपर्दछ। यहाँ योगका प्रशिक्षक पनि हुनुहुन्छ, मलाई गौरव छ। हामीले यहाँ निजानन्द धाममा प्रत्येक दिन योगका क्रियाकलापहरू गर्दछौँ। केटाकेटीहरूलाई सँगै राखेर, युवाहरूलाई साथमा राखेर योग सिकाउने पनि काम गर्छौँ। बगैँचामा अगाडि राखेर, टाढा टाढा राखेर डिस्टेन्स मेन्टेन गर्दै वर्षौँदेखि हाम्रो अभ्यास छ। यहाँ पुरै गाउँलाई हामीले त्यो रूपमा ढाल्ने प्रयास गरेका छौँ। यो सुन्दरसाजी पहिलो छ शारीरिक स्वास्थ्य, त्यसलाई ध्यान दिने। दोस्रो छ मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण छ। हेर्दाखेरि बलियो बाङ्गो, रातो पिलो, ठुलो शरीर हृष्टपुष्ट होला, तर साना साना निर्णय पनि लिन नसक्ने अवस्थामा पुग्नु त्यो मनको बिमारीको अवस्था हो। चिन्ता, तनाव, घृणा, ईर्ष्या, द्वेष, अहंकार यी आदि चिजले हाम्रो मनलाई कमजोर बनाउँदै जान्छ। मेडिसिनको भाषामा भन्यो भने साइकोसोमेटिक थ्योरी अफ मेडिसिन छ एउटा। मेडिसिनमा एमबिबिएसमा एमडीमा पढाइन्छ यो टपिक कि यदि हाम्रो मन बिमार भयो भने, यदि हाम्रो मनमा तनाव, चिन्ता, घृणा, ईर्ष्या, द्वेष, अहंकार जस्ता चिजहरू व्याप्त भयो भने हाम्रो शरीर आफै बिमारी हुँदै जान्छ। मन बिमार भयो भने शरीर बिमार हुन्छ। त्यसैले जहिले पनि मनलाई शान्त राख्नको लागि प्राणायामहरू गर्ने र पोजिटिभिटी डेभलप गर्नको लागि अनेक प्रकारका अभ्यासहरू गर्ने बानी बसाल्नु पर्दछ। सबै प्रकारका पीडा, दुःख, कष्ट र सुख यी दुवैको कारण नै मन हो। all kind of miseries, sorrows and happiness are the cause of mind, because of the mind. मन नै एउटा कारण हो जसले हामीलाई दुःखको अनुभव पनि गराउँछ, सुखको अनुभव गराउँछ। एउटा चिजलाई हेर्ने दृष्टिकोण अलग अलग बनाउँछ। त्यसैले हामीले मनको सफाई असाध्यै जरुरी रूपमा हामीले लिनुपर्दछ। मनको सफाईको रूपमा विशेष गरिकन साइन्समा एउटा थ्योरी दिएको छ, थ्योरी अफ सब्स्टिट्युसन। यो थ्योरी अफ सब्स्टिट्युसनले के देखाउँछ भने यदि एउटा ग्लासमा पानी भरिएको छ, फोहोर पानी भरिएको छ, त्यो फोहोर पानीलाई सफा गर्ने हो भने त्यसको माथिबाट ग्लासमा निरन्तर रूपमा शुद्ध पानी खन्याइरह्यो भने त्यसले भित्र भएको फोहोर पानीलाई ओभरफ्लो भएर बाहिर पठाउँछ र पछि खन्याएको शुद्ध जल मात्रै बाहिर जान्छ। एक्ज्याक्टली इन द सेम म्यानर, ठ्याक्कै त्यसै गरी यो हाम्रो अन्तस्करण अर्थात् मनोवृत्ति, चित्तवृत्ति जति पनि छ यसमा भरिएका गन्दगीहरू, फोहोरहरू, नकारात्मक तत्त्वहरू, चिन्ताहरू, घृणा, ईर्ष्या, अहंकारहरू, यी नेगेटिभ इमोसन्सहरूलाई बाहिर हटाउनको लागि गर्ने के भने माथिबाट खन्याइने शुद्ध र पवित्र जल। त्यो जल भनेको चाहिँ पोजिटिभिटी, सधैँ सकारात्मक चिन्तन गर्ने। क्रोध आयो भने प्रेम दिने, ईर्ष्या आयो भने सबैको लागि राम्रो खालको भावना पैदा गर्ने, अहंकार आयो भने विनम्रताको भाव पैदा गर्ने। यस्तो प्रकारले बिस्तारै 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 हामीले नेगेटिभिटीलाई बाहिर पठाउने प्रयास गर्नुपर्दछ। असाध्यै जरुरी छ। प्रत्येक दिन हाम्रो मनमा अनेक प्रकारका धुलो मैलो जम्मा भइराखेका छन् र यसलाई हामीले प्रत्येक दिन बेलुका सुत्ने बेलामा प्युरिफाई गर्दै जाने। आज दिनभरिमा मलाई कसले कसले चोट पुर्याएको छ सबैलाई क्षमा दिने र मनबाट निर्मल बन्ने। र आज दिनभरिमा मैले कसलाई कसलाई चोट पुर्याएको छु मन वचन कर्मले सबैप्रति क्षमा माग्दै आफू पनि निर्मल र पवित्र बनेर एकदम प्युरिफाइड स्टेट अफ माइन्ड, मनको एउटा निर्मल अवस्थामा पुग्ने। मन नै सारा चिज हो। जसरी एउटा इन्फर्मेसन टेक्नोलोजीको भाषामा भन्यो भने एउटा कम्प्युटरमा
जो चिज देख्न सकिन्छ छुन सकिन्छ त्यसलाई हार्डवेयर भनिन्छ। प्रिन्टर, मनिटर, किबोर्ड, माउस यी आदि चिजहरू that can be seen, that can be touched, छुन सकिन्छ देख्न सकिन्छ त्यसलाई हार्डवेयर भनिन्छ भने जुन चिज देख्न सकिँदैन त्यसलाई सफ्टवेयर भनिन्छ। त्यो कम्प्युटर चलाएको छ सफ्टवेयरले, that cannot be seen, cannot be touched, जसलाई छुन पनि सकिँदैन, जसलाई हेर्न पनि सकिँदैन, देख्न सकिँदैन, त्यही चिज नै मन हो। यो शरीरको बाहिरी अङ्ग, यो ब्रेन, इसारा, एक्सटर्नल अपियरेन्स ती सबै हार्डवेयर हो भने हाम्रो भित्रको मन जुन छ त्यो विचारको श्रृङ्खलाहरूबाट बनेको जुन मन छ त्यो मन चाहिँ सफ्टवेयरको काम गरिराखेको छ। त्यसले सारा शरीरलाई सञ्चालन गर्ने कामहरू गर्दछ त्यसले विचारको श्रृङ्खलाबाट। त्यसैले मनलाई निर्मल र पवित्र पार्ने प्रयास गर्ने, प्रत्येक दिन प्युरिफाई गर्दै जाने, बेलुका सफा गरिहाल्ने यो बानी बसाल्ने। अब तेस्रो छ सामाजिक स्वास्थ्य, सोसल हेल्थ। यो अत्यन्त महत्त्वपूर्ण छ। आज हामी समाज निर्माणको कुरा गर्छौँ, देश निर्माणको कुरा गर्छौँ, विश्व निर्माणको कुरा गर्छौँ, तर त्यसको प्रारम्भ हुनुपर्छ सबभन्दा पहिले आफूबाट, त्यसपछि आफ्नो परिवारबाट, बल्ल समाजमा, अनि त्यसपछि राष्ट्रमा अनि विश्वमा। यस्तो प्रकारले जान्छ। हामी समाजको निर्माणमा जब अगाडि बढ्दै जान्छौँ, सिधै समाजमा जाँदा आफूमा रहेका कमी कमजोरीलाई ध्यान दिन सकेनौँ भने हाम्रो विश्वको निर्माणको अभियान कसरी पुरा गर्न सक्छौँ र? We have to start from ourselves first. हामीले आफैबाट सबभन्दा पहिले सुरुवात गर्नुपर्छ। मेरो विचारको श्रृङ्खला, मेरो हाइट, मेरो इमोसन्सहरू सबैप्रति हेर्ने मेरो दृष्टिकोण, भिजन, यी सबैमा मैले उचाइ प्राप्त गर्नुपर्दछ। हेर्नुहोस् त आज हाम्रो बालबालिकाहरूमा जुन प्रकारको अवस्था देखिन्छ, प्रत्येक अभिभावक चिन्तित छन्। साना साना कुराहरूमा पनि नटेर्ने बानी र मुख लाग्ने बानी, पढाइमा ध्यान कम गर्ने, बाहिर सँग खराब गर्दै जाने, यी चिजहरूबाट जोगाउनको लागि हामीले सामाजिक स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो सामाजिक स्वास्थ्यको विषयमा आजै चरित्र निर्माणका कुरा केही जोड्छु। अब यसमा संस्कार र चरित्र निर्माणका कुरा यसमा जोडिन्छ। सामाजिक हेल्थमा सबभन्दा पहिले सिकाउने विनम्रता, सिकाउने भन्दा पहिला सिक्ने आफूले, ह्युमिलिटी, डाउन टु अर्थ एटिट्युड, सिन्सियरिटी, अत्यन्तै विनम्रताको भाव। अहङ्कारले हामीलाई पतन गराउँछ, इगोले हामीलाई पतन गराउँछ भने विनम्रताले हामीलाई माथि उठाउँछ। जस्तै चैत वैशाखको हुरीमा, ठुलो हुरी चलेको बेलामा, आँधी चलेको बेलामा साना साना बिरुवाहरू यसो निहुरिदिन्छन्, झुकिदिन्छन्। तर जब हुरी शान्त हुन्छ, आँधी शान्त भएर जान्छ, त्यति बेला ती बिरुवाहरू फेरि जुरुक्क उठ्छन् र तिनीहरूमा फेरि नयाँ पालुवा खिल्छन् र नयाँ फुल, नयाँ पुष्प मुस्कुराउँछ। तर अर्कोतर्फ मै हुँ भनेर खडा भएका बाटोको छेउका ठुला ठुला रुखहरू त्यही आँधीको एक थप्पडले जमिनमा तहस नहस हुन पुग्छन् र आफ्नो अस्तित्वलाई गुमाउँछन्। That is the fundamental difference between ego and humility. विनम्रता र अहङ्कार बीचमा यति फरक छ। अलिकति झुक्यो, झुक्नु कुनै कायरता होइन, विनम्रता कुनै कायरता होइन। अलिकति झुक्यो भने त्यसले कहिल्यै पनि पछाडिनु पर्दैन, ऊ हाइटमा पुग्छ। तर सधैँ अहङ्कारको रूपमा खडा हुने वृक्ष जसरी भुइँमा पछाडिन्छ आँधीमा, त्यसै गरी हामी कुनै पनि बेला पछाडिन सक्छौँ। त्यो टिकाउ हुँदैन, स्थिर हुन सक्दैन। हेर्नुहोस्, आँप लटरममा फलेको वृक्षमा पनि कति झुकेको हुन्छ हाँगाहरू फलेको वृक्षमा। त्यसै गरी हामी जति जति उचाइ प्राप्त गर्छौँ त्यति त्यति बोलीमा सभ्यता, वचनमा सभ्यता, व्यवहारमा सभ्यता, मिठासले भरिएको जीवनशैली बन्दै जान्छ हाम्रो। त्यसैले एक नम्बरमा विनम्रता सिक्ने, आफूले पनि अभ्यास गर्ने अनि आफ्ना सन्तानलाई सिकाउने, युवाहरूलाई सिकाउने। त्यसपछि अर्को छ कृतज्ञताको भाव। यो सारा पाँचै तत्त्वप्रति कृतज्ञताको भाव हामीले जगाउने प्रयास गर्ने, कृतज्ञताको भाव। हेर्नुहोस्, पृथ्वीप्रति हाम्रो कृतज्ञता, पृथ्वीबाट हामीले कति थोक पाएका छौँ,
जलप्रति कृतज्ञता, पानी बिना हाम्रो जीवन कसरी सम्भव छ र अग्निप्रति कृतज्ञता, अग्नि बिनाको जीवन कसरी सम्भव छ, सूर्य हेर्नुहोस्, सूर्य बिनाको जीवन कल्पना गर्न सक्छौँ र त्यसपछि पवन हावा बिनाको कसरी जीवन सम्भव छ र सम्पूर्ण आकाश, यी सारा पञ्चतत्त्वप्रति कृतज्ञता र प्रत्येक व्यक्तिप्रति कृतज्ञता गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि तेस्रो छ आलोचना र प्रशंसा गर्न मेन एउटा सूत्र छ महापुरुषले सिकाएको, त्यसलाई पनि हामीले आफूले पनि र अरूलाई पनि अभ्यास गर्ने बानी बसाल्ने। आलोचना कसैको केही विषयमा आलोचना गर्नु पर्यो भने सामनेमा गएर आफूलाई लागेको कुरा व्यक्त गर्ने, विनम्रताका साथमा आफूलाई लागेको कुरा व्यक्त गर्ने र समाजमा गएर कसैसँग पनि त्यो नराम्रो कुरा नफैलाउने, यो एउटा काम गर्नुपर्छ। र प्रशंसाको हकमा चाहिँ सामनेमा गएर कसैको राम्रो कार्यको प्रशंसा सिपिलिपि गरिनु पर्दैन, किनभने सबैले पचाउन सक्ने क्षमता हुँदैन। तर सम्बन्धित व्यक्तिको अनुपस्थितिमा समाजमा गएर चारैतर्फबाट त्यो राम्रो कार्यको प्रशंसा गर्ने बानी बसाल्ने, सुगन्ध चारैतर्फ फैलियोस् बरु, यी दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। आलोचना सम्बन्धित व्यक्तिसँग, प्रशंसा थर्ड पर्सनसँग समाजमा गएर फैलाउने, यसले गर्दा समाजमा प्रेम बढ्दै जान्छ। त्यसपछि अर्को छ स्थिरता, सरलता, हरेक अवस्थामा इजी गोइङ, जीवनका हरेक उतार चढावहरूमा इजी गोइङ, अत्यन्तै सरलता र सहजताको जीवनशैली बाँच्ने। कहिले मान आउँछ त्यसलाई पनि सहजताका साथमा मुसुक्कको साथमा स्वीकार गरिदिने, कहिले अपमान आउँछ त्यसलाई पनि सहजताका साथमा स्वीकार गरिदिने। यी सबै सामान्य तुच्छ चिजहरू हुन्, पलभरमा मेटिएर जाने चिजहरू हुन्। न मान टिकेर बस्छ, न अपमान टिकेर बस्छ। दुःख आउँदा पनि सहजता, सुख आउँदा पनि सहजता, शत्रुतामा मित्रतामा जसले जे भावना राख्छ बिचरा अरूले राख्ने भावना उसको समस्या हो। कागती निचोर्दा अमिलो रस निस्किन्छ, गुलियो निचोर्दा हेर्नु सुन्तला निचोर्दा गुलियो रस निस्किन्छ, जे भित्र जे छ त्यही बाहिर निस्किने हो। त्यसैले हामीले कसैप्रति पनि दुर्भावना राख्ने होइन, अरूले नराम्रो व्यवहार गरे भन्दैमा उनीहरूप्रति दुर्भावना राख्ने होइन। जोसँग जस्तो प्रकारको विकास हुँदै आएको छ अहिलेसम्म बिचरा उसले त्यही अनुसारको व्यवहार गरिरहेको छ। इट डजन्ट मेक एनी डिफरेन्स। म सहज बन्दै जाने, सरल बन्दै जाने, हरेक परिस्थितिलाई सहजताका साथ स्वीकार गर्दै जाने बानी बसाल्ने। अर्को छ डिस्कस, छलफल गर्ने तर विवादतिर नजाने। यो हामीले युवाहरूलाई, भाइ बहिनीहरूलाई यो कुराको ध्यान दिन पनि आवश्यक छ। आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने। समाजमा छलफलले के गर्छ भने अरूको कुरा सुन्नलाई उसले प्रेरित गर्छ। विवादले, वाद विवादले मेरो कुरा मात्र ठिक भन्छ। यो समाज निर्माणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ यी चिजहरूले। प्रिय मेरा सुन्दर साथी, मेरा मित्रहरू, जहिले पनि यी दुईटा कारण छन् हाम्रा मुख छ एउटा, अरूको कुरा धेरैभन्दा धेरै सुन्ने र बोल्ने चाहिँ आधी, बिल्कुल आधी। यस्तो प्रकारले हामी अरूको कुरालाई सुनेर छलफलबाट समस्याको समाधान निकाल्ने प्रयास गर्ने, तर विवादपछि जाने, मेरो कुरा मात्र ठिक हुन्छ भनेर विवादपछि लाग्यो भने, अरूको तर्क वितर्कमा अरूको भावना बुझ्यो भने समाजमा कहिले पनि प्रेम फैलाउन सकिँदैन। यस्तैले हामीले बिस्तारै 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 चरित्र निर्माणको आधार खडा गर्नुपर्छ। यही हो सामाजिक भेद। हामीले 5वटा स्टेप पार गर्नुपर्नेछ आफ्ना युवाहरूलाई बिस्तारै बिस्तारै अगाडि बढ्नुको लागि। त्यो हाम्रो अन्तिम गन्तव्य भेटाउनुको लागि 5वटा स्टेप छ। माथि छ हाम्रो भाग्य निर्माण, हाम्रो भविष्य निर्माण। त्यो भविष्य निर्माणको जगमा के छ? जगमा छ मनको विचार। सबभन्दा पहिलो छ मनको विचार। मनमा जस्तो प्रकारको भावना आयो त्यस्तै प्रकारको भावना बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यसैले जगमा मनको विचार आउँछ, म कस्तो सोच्दैछु, यसमा ध्यान दिने प्रयास गर्ने। त्यसपछि दोस्रो स्टेप छ मनमा चलेको विचारको आधारमा कर्म बन्दै जान्छ, हाम्रो क्रियाकलाप बन्दै जान्छ।
एक्सनमा परिणत हुँदै जान्छ हाम्रो मनको सारा विचारहरूको आधारमा। जस्तै म डाक्टर बन्छु भन्ने विद्यार्थीको चाहना छ भने, इन्जिनियर बन्छु भन्ने चाहना छ भने, समाजसेवक बन्छु भन्ने चाहना छ भने मनमा जस्ता प्रकारका विचारका श्रृङ्खलाहरू चल्छन् त्यही आधारमा उसको कर्म पनि बन्दै जान्छ। दिन प्रतिदिन काममा त्यही विचारको आधारमा उसले काममा अगाडि बढ्दै जान्छ, रात दिन मेहनत गर्दै जान्छ। र दोस्रो कर्ममा जब उसले अगाडि बढ्दै जान्छ त्यसपछि तेस्रो स्टेपमा प्रवेश गर्दछौ, बानी बस्दै जान्छ, उसको आदत बन्दै जान्छ, हेबिटको रूपमा बदल्दै जान्छ त्यो गरेको काम। जस्तै डाक्टर पढ्नको लागि विद्यार्थीले राम्रोसँगले विचार मनमा ल्याइसकेपछि कर्ममा पनि त्यसलाई उतार्दै रात दिन मेहनत गर्दै अगाडि बढ्दै गइसकेपछि त्यो बानी बन्दै जान्छ। अब नपढिकन तयारी नगरिकन उसलाई चित्तै बुझ्दैन। त्यसै गरी चौथोमा छ चरित्र निर्माण। जस्तो प्रकारको बानी बन्दै जान्छ त्यस्तै प्रकारको चरित्र उसको निर्माण हुँदै जान्छ। हामी राम्रो विचार मनमा राख्यौँ भने राम्रा कर्म गर्दै जान्छौँ, राम्रा कर्म गर्दै गएपछि बानी राम्रो पर्दै जान्छ र बानी राम्रो पर्दै गएपछि हाम्रो चरित्र पनि त्यस्तै खालको राम्रो चरित्र, ओभरअल क्यारेक्टर बिल्डअप हुँदै जान्छ हाम्रो। त्यसैले चौथो स्टेप हाम्रो चरित्रको निर्माण छ। भने पाँचौँ स्टेप छ हाम्रो ओभरअल चरित्रको आधारमा हाम्रो भविष्य निर्धारण हुन्छ, हामी कस्तो बन्ने भन्ने कुराको निर्धारण हुन्छ। त्यसैले हामीले हाम्रा युवाहरूलाई यी 5 स्टेपहरूबाट हामी आफू पनि र हाम्रा युवा भाइ बहिनीहरूलाई यो कुरा सिकाउनु पर्ने आवश्यकता छ। त्यसमा राइट फ्रम द बिगिनिङ, राइट फ्रम द चाइल्डहुड राम्रोसँगले अभ्यास गर्दै गर्दै समाज रूपान्तरणको लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। 5 स्टेप। पहिला विचार, विचारको आधारमा कर्म, कर्मको आधारमा बानी, आदत, आदतको आधारमा चरित्र, चरित्रको आधारमा भविष्यको निर्माण। यो सामाजिक स्वास्थ्य हो। अब हामी अन्तिम आध्यात्मिक स्वास्थ्यमा प्रवेश गर्दैछौँ। गुरु मैले एकैछिन गुरु हजुरलाई एकैछिन मैले रोकेँ। हजुर हजुरको त्यो हेडफोन लगाइरहनु भएको छ, त्यो हल्लिँदाखेरि आवाज अलिक डिस्टर्ब आयो। एकचोटि हजुरले हेडफोन निकालेर बोल्दा कस्तो होला? हजुर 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 हो, सुरु गरौँ। हाम्रो भविष्य निर्माणको 5 स्टेपको विषयमा अहिले हामीले चर्चा गरौँ। पहिलो छ मनको विचार। विचारको आधारमा हाम्रो कर्मको निर्धारण बदल्दै जानु, कर्मको आधारमा हाम्रो बानी बढ्दै जानु, आदत बढ्दै जानु र आदतको आधारमा हाम्रो चरित्रको निर्माण हुन्छ र जस्तो हाम्रो चरित्र छ त्यस्तो हाम्रो भविष्यको निर्माण हुन्छ। यो हामीले आफूले पनि अभ्यास गर्दै हाम्रा सुनग्राहीहरूलाई पनि यो अभ्यासमा अगाडि बढ्नुपर्छ। अब हामी आध्यात्मिकता गरौँ। चौथो शुद्ध आध्यात्मिकता। पहिलो शुद्ध शारीरिक स्वास्थ्य, शरीरलाई सुस्त राख्नु। दोस्रो मानसिक स्वास्थ्य, मनलाई स्वास्थ्य जसको विषयमा पहिलेबाट हामीले प्रशस्त चर्चा गऱ्यौँ। चौथो छ आध्यात्मिक स्वास्थ्य। आध्यात्मिक स्वास्थ्य हुन्छ। हजुर गुरु हजुरलाई फेरि मैले बिचमा रोकेँ गुरु, फेरि रोकेँ मैले। आवाज हजुर एकचोटि इयरफोन लगाएर हेरौँ फेरि। अघि भन्दा नराम्रो आयो अहिले त झन्। हजुर हजुर ठिक छ गुरु। ठिकै छ नि? ठिक छ गुरु, सुरु गरौँ। हस्, अब हामी आध्यात्मिक स्वास्थ्यमा प्रवेश गर्दैछौँ। अल्बर्ट आइन्स्टाइनले अत्यन्त महत्त्वपूर्ण कुरा गरेर जानुभयो। धर्म बिनाको विज्ञान त्यो लङ्गडो हुन्छ र विज्ञान बिनाको धर्म त्यो अन्धो हुन्छ। यी दुई कुरा एकअर्काका परिपूरक हुन्, एकअर्काका कम्प्लिमेन्ट्री हुन्।
धर्म र विज्ञान, अध्यात्म र विज्ञान। हामीले यसैमा अब चौथो सूत्र यसमा प्रवेश गर्दैछौँ। जस्तै आजभन्दा करिब 70 वर्ष पहिला हेर्नुहोस्, जापानको नागासाकी र हिरोसिमामा अमेरिकाले बम प्रहार गर्यो र पलभरमा नै लाखौँ मान्छेहरू खरानीमा बदलिए। बच्चाहरू, वृद्धहरू, हरेक परिवारका सदस्यहरू खरानीमा बदलिए। त्यो विज्ञानको दुरुपयोग, त्यो अनुभव नम्रको रूपमा देखा पर्थ्यो। अर्कोतर्फ मैले अहिले मोबाइलमा जुन प्रकारको टेक्नोलोजी प्रयोग गरेका छौँ, हामी सबैले जुनको प्रयोग गरेर अहिले मिटिङ गरिरहेका छौँ, यो धर्ममा विज्ञानको प्रयोग हो। यो अत्यन्त महत्त्वपूर्ण छ। यदि मैले यसलाई प्रयोग नगर्ने हो भने हजुरहरूसँग पुग्नु सम्भव छैन। अहिले यसले कति महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसैले धर्ममा पनि विज्ञानको त्यत्तिकै आवश्यकता छ भने विज्ञानमा पनि धर्मको त्यत्तिकै आवश्यकता छ। यी दुवैलाई साथसाथमा लिएर जानुपर्छ। हामीले पूर्वीय संस्कृतिमा भौतिकताको अभाव र आध्यात्मिकताको वृद्धि सँगसँगै हामीले गरिबीको जीवन बाँच्न बाध्य भयो भने पश्चिमी सभ्यतामा उनीहरूले भौतिक प्रगति त गरे, तर आध्यात्मिकता बिनाको जीवन उनीहरूको अधुरो भयो। त्यसैले उनीहरूले पनि अधुरो महसुस गरे। यी दुवै कुरा सँगसँगै जानुपर्छ। हामीले आध्यात्मिकता सँगसँगै त्यसैको छाता मुनि भौतिकताको प्रगति सँगसँगै जानुपर्छ। बोथ अफ देम मस्ट गो टुगेदर, ट्राभल टुगेदर, सँगसँगै यात्रा गर्नुपर्दछ। अब यसै सिलसिलामा श्रीकृष्ण प्रणामी धर्मका प्रवर्तक महामती श्री प्राणनाथजीको प्रमुख सिद्धान्तहरू जसले अत्यन्त महत्त्वपूर्ण सूत्र दिएर जानुभएको छ, त्यसलाई म यहाँ समेट्ने प्रयास गर्दैछु। अमेरिकाको सिकागो शहरमा विश्व धर्म सम्मेलनको आयोजना गरिएको थियो एकपटक। स्वामी विवेकानन्दहरू शहीद भएको बेलामा करिब 150 वर्षभन्दा पहिले। त्यसमा एउटा एजेन्डा थियो, विश्व धर्म कसलाई भन्ने, त्यसको क्यारेक्टर के हुनुपर्छ, क्यारेक्टरिस्टिक्सहरू के हुन्, फिचर्सहरू के हुन्, ती आधारमा केही सूत्रहरू निर्धारण गरियो। ती सूत्रहरू वास्तवमा महामती श्री प्राणनाथजीले आजभन्दा 400 वर्ष पहिला यो धरातलमा ती तीनै सूत्रहरू लिएर जानुभएको थियो। पहिले सन्देश लिएर जानुभएको थियो। तिनै सूत्रहरूलाई नै प्रमुख केन्द्रमा राखेर विश्व धर्म सम्मेलनले पनि त्यसलाई पुष्टि गरेको पाइन्छ। ती सूत्रहरूलाई यहाँ अहिले म केही प्रश्न गर्न चाहन्छु। पहिलो सूत्र छ समानता, इक्वालिटी अमंग द पिपल। जातीय समानता सबभन्दा पहिलो छ श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको प्रमुख सूत्र छ जातीय समानता। जातिमा कुनै पनि प्रकारको विभेद हुनु आवश्यकता छैन, हुनु हुँदैन। आत्माको दृष्टिले सबै जात एक समान मानिन्छन्, सब जात एक समान। महामती प्राणनाथजीको एउटा चौपाई छ, जात एक खसम की और न कोई जात, एक खसम एक दुनिया उड़ गई दूजी बात। अर्थात एउटै परमात्माको जात छ, सबै आत्माको केन्द्र र अरू जात हामीले बनाएको हो। संसारलाई एउटा व्यवस्थित रूपले चलाउनको लागि हाम्रा महापुरुषहरूले जुन रूपमा व्यवहारलाई सुदृढ बनाउनको लागि बनाएको थियो, र त्यसलाई अहिले गलत ढङ्गले प्रयोग गरेर जातीय असमानता विभेद हामीले समाजमा निम्त्याएका छौँ। आवाज आइरहेको छ? आएको छ गुरु, आएको छ। हस् हस्। जातीय विभेदबाट मुक्ति श्रीकृष्ण प्रणामी धर्मको पहिलो सूत्र छ। हाम्रो दृष्टिमा कुनै पनि जात सानो या ठुलो भन्ने हुँदैन। कति सुन्दर भनेको छ हेर्नुहोस्, चाण्डाल हृदय निर्मल संग खेले भगवान, देखलावे नहीं काउको गोप राखे नाम। एउटा चौपाई छ। सोकल तल्लो जात भएनेहरू हेर्नुहोस्, त्यसलाई तल्लो जात भनेर समाजमा विभेद गरिएको छ अनावश्यक रूपमा। यो कुनै त्यस्तो प्रकारको दृष्टि राख्न अपराध, त्योभन्दा ठुलो अपराध केही पनि छैन। तर वास्तवमा उनीहरूले पनि जब हृदयमा
परमात्माको वास गराउँदै परमात्माको भक्तिमा अगाडि बढ्छन् भने उनीहरू ब्राह्मण हुन्। ब्राह्मण भनेको जसले ब्रह्मलाई जान्ने प्रयास गर्दछ ऊ ब्राह्मण हो। हामीले निजान धाममा एउटा मुभमेन्ट नै चलाएका छौँ। हाम्रो यहाँ पनि हुनुहुन्छ केही साथीहरू, म आफै गएर उहाँहरूको घरमा गएर मन्दिरमा बोलाएर उहाँका केटाकेटीहरूलाई युवाहरूलाई सिकाएर सजाएर बोल्ने भाषाको अभ्यास गराएर मन्दिरमा कार्यक्रमहरूमा सहभागी गराएर अनेक प्रकारका कार्यक्रम सहभागी प्रत्येक देश सहभागी गर्ने गरेको छ। हामी एउटै सुन्दर साथको समाजको रूपमा बसेका छौँ यहाँ सबैलाई, र उहाँहरू शुद्ध शाकाहारी हुनुहुन्छ हाम्रो यही आधारमा। र यो आधारमा के छ भने हामीले प्रेम दिने हो। कोही जाति सानो या ठुलो पनि हुनै सक्दैन कहिले पनि आत्माको दृष्टिले। एउटा ब्राह्मणको घरमा जन्मिने तर कर्म चाहिँ तुच्छ गर्ने हो भने कसरी ब्राह्मण बन्न सक्छ सकिन्छ उसलाई। त्यसैले ब्राह्मणत्व उसको जन्मको आधारमा होइन, उसको कर्मको आधारमा ब्राह्मणत्व हुनुपर्दछ भन्ने पहिलो सूत्र। दोस्रो छ विश्व बन्धुत्वको भावना। हामीले युनिभर्सल ब्रदरहुडको भावना राख्नुपर्ने महामती प्राणनाथले दिएको दोस्रो सूत्र। संसारको जुनसुकै कुनामा रहेको भए तापनि उसको हावापानी त्यहाँको वातावरणले गर्दा रहन सहनले गर्दा उसको रङ शरीरको अलग हुन सक्छ, तर उसको मूल रूपमा केही फरक छैन। सन् 2000 अमेरिकामा राष्ट्रपति बिल क्लिन्टन थिए। त्यति बेला एउटा प्रोजेक्ट हातमा लिएको थियो कि के वास्तवमा मनुष्यको मूल एउटै छ कि? यो कुरा वैज्ञानिकहरूलाई प्रमाणित गर्नको लागि उनीहरूले एउटा प्रोजेक्ट हातमा लिए। वर्षौं लगाएर उनीहरूले त्यो प्रोजेक्टको रिपोर्ट निकाले, जसलाई ह्युमन जेनोम प्रोजेक्ट भनिन्छ। उनीहरूले डिएनको परीक्षण गरेर डिएनएको परीक्षण गरेर सारा रिपोर्ट तयार गरे। त्यसले के देखायो भने संसारभरि रहेका जहाँ रहेका पनि उनीहरूको रङ अलग हुन सक्छ, उनीहरूको हावापानीले वातावरणले, तर मूल रूपमा उनीहरूको मूल एउटै छ, रगत एउटै छ, पाइने मूल एउटै छ। त्यसैले केही पनि फरक छैन भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले हामीले कसैलाई पनि कुनै पनि अर्थमा अलग भावनाले हेर्ने होइन। हाम्रो विश्व बन्धुत्वको भावना यो पुरै विश्व नै परमात्माको एउटा सुन्दर सृष्टि हो भनेर हामीले लिनुपर्दछ। तेस्रो सूत्र छ महामती प्राणनाथले दिनुभएको साइन्टिफिक बेस। त्यो भनेको धर्म चाहिँ विज्ञानमा आधारित हुनुपर्दछ। धर्ममा विज्ञान प्रवेश गर्न सक्दा आज अन्धविश्वासले घेरेको छ, समाजमा अन्धविश्वासले घेरेको छ, अनेक प्रकारका अन्धविश्वासहरू। त्यसमा विज्ञानको पुट हुनुपर्दछ, धर्ममा विज्ञानको प्रवेश हुनुपर्दछ। तथ्यमा आधारित कयौँ कर्मकाण्डहरूले विरोध गरिन्छन्। ती कर्मकाण्डहरूमा कतिपय कर्मकाण्डहरू असाध्यै राम्रा पनि छन्, साइन्टिफिकली प्रुभ छन्। ती कर्मकाण्डहरूलाई हामीले स्वीकार गर्ने, तर जुन गलत परम्पराबाट बसेको छ, विकृत परम्पराबाट बसेको छ, ती विकृत परम्परालाई पनि हामीले विरोध गर्नुपर्दछ। जस्तै एकपल्ट दास प्रथा थियो अमेरिकामा, त्यो पनि हटेर गयो। एकपल्ट सती प्रथा जस्तो थियो परम्परामा, त्यो पनि हटेर गयो। परम्परा भएर के गर्नु? जुन गलत परम्परा छ त्यो हटेर जान्छ। अहिले हामीले धर्मको नाममा पशु बलि जस्ता कामहरू गर्छौँ। यो धर्मको नाममा बिचारी देवी आमाले हामीभित्र भएको काम, क्रोध, ईर्ष्या, लोभ, मोह, अहङ्कार जस्ता पशुवृत्तिलाई नाश गर्नको लागि उहाँले दिएको सन्देश हामीले बुझ्न सकेनौँ र हामीले बिचरा निरीह प्राणीलाई त्यही धर्म मान्दै अधर्म गरिरहेका छौँ। बिचरा बोल्न नसक्ने प्राणीलाई हामीले हत्या गरेर धर्मको भाव त्यहाँ देखाउँदैछौँ। कसरी हुन सक्छ धर्म? त्यसैले परम्परा, राम्रो परम्परा हामीले कायम गर्ने, तर गलत परम्परालाई हामीले छोड्दै जानै पर्ने हुन्छ। सत्य कथा छोडियो यस्तै प्रकारले। त्यसैले साइन्टिफिकली विज्ञानमा आधारित धर्म हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्धविश्वासबाट हामीले मुक्ति दिलाउनु छ सारा संसारलाई। र चौथो छ भौतिक र आध्यात्मिकको समान प्रगति। महामती प्राणनाथले विश्व धर्मको जगमा राख्नुभएको चौथो सूत्र छ। भौतिक प्रगति पनि सँगसँगै जानुपर्छ, आध्यात्मिक प्रगति सँगसँगै। अध्यात्म बिनाको जीवन अधुरो छ। छाता जसरी हामी बर्खाको बेलामा उड्छौँ, त्यो छाताले पानीबाट जोगाउँछ हामीलाई। त्यसै गरी अध्यात्मको छाता ओढेर भौतिकलाई सँगसँगै लिएर गएर इन्फर्मेसन टेक्नोलोजीलाई, रकेट साइन्सलाई साथमा राख्दै सबै प्रकारका टेक्नोलोजीहरूलाई पढ्दै जान्दै युवाहरूलाई त्यसमा अगाडि बढाउँदै
र आध्यात्मिकता सिकाउँदै यो ब्रह्माण्ड के हो, यी तारागणहरू के हुन्, यी नक्षत्रगणहरू के हुन्, सृष्टि कसरी भयो, यो प्रत्येक दिन मान्छेहरू किन जन्मिने मर्ने भइरहेका छन्, यसो पछि के हो अवस्था, यी सबै कुराहरू विषयमा पनि बुझ्दै जाने यो अध्यात्मको विषयमा। अध्यात्म भनेको आत्मालाई जान्नु अध्यात्म हो। आत्मालाई जान्नु भनेको साधारण भाषामा हेर्ने भने यो मेरो शरीर, म शरीर भन्दिनँ, म शरीर भन्छु। यो मेरो हात भन्छु, म हात भन्दिनँ। यो मेरो चस्मा भन्छु, म चस्मा भन्दिनँ। म भन्ने तत्त्व अर्कै छ, जसलाई उसले मेरो भनिरहेको छ, त्यो चिज अर्को छ। आवाज आएको छ कि छैन? आवाज बुझ्न त बुझिया छ गुरु, अलिकति डिस्टर्बेसनहरू भइरहेछ। त्यही त नि, क्लियर आएन अहिले, पछाडि क्लियर आएन। बेला बेलामा क्लियर आएको छैन कि डिस्टर्ब भइरहेको छ। हजुर हजुर रोकिरहेछ गुरुजी, अब अलिक कम गरिदिनु अब यसलाई। हजुर कार्यक्रममा बिट मारिदिनु अब अलिक घटाएर। अब यसलाई गर्ने, अब कम गर्ने। यो आधारमा आत्मालाई, क्षेत्रलाई जान्ने प्रयास गर्दै गर्दै हामीले 4 चिजलाई समेटेर आफ्नो यात्रालाई अगाडि बढाउनु पर्नेछ। शारीरिक स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई, सामाजिक स्वास्थ्यलाई र आध्यात्मिक स्वास्थ्यलाई समेट्दै हामीले आफ्नो जीवनलाई गन्तव्यतर्फ सुन्दर ढङ्गले लैजान सकौँ भन्दै सबैलाई शुभकामना दिँदै म पनि आफ्ना शब्दहरूलाई अब यही विश्राम गर्न चाहन्छु। सबैको कल्याण होस्। आउँदा दिनहरूमा हामी प्रत्यक्ष रूपमा नै बसेर पनि कार्यक्रमको आयोजना गर्न सक्छौँ। हेटौँडातिर आएको बेलामा पनि मैले हेटौँडाको कलेजमा 2 दिनको क्लास पनि लिएको थिएँ। विद्यार्थीहरूलाई राखेर 11 विद्यार्थीहरूलाई राखेर सेवा पनि गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी यही विश्राम गर्दै जान्छ। सबैलाई प्रेम प्रणाम छ। प्रणाम। गुरु प्रणाम। प्रणाम गुरु। अत्यन्तै मिठो, अत्यन्तै मृदुभाषी गुरुबाट आज हामीले संस्कार चरित्रको बारेमा अत्यन्त महत्त्वपूर्ण प्रवचन हामीले सुन्ने अवसर पायौँ। यसको लागि जनप्रिय माध्यमिक विद्यालय दिव्यसेवा बालकाको तर्फबाट हामी धेरै धेरै गुरुलाई आभार व्यक्त गर्न चाहन्छौँ। अब म संक्षिप्त यहाँ अलिकति आजको कार्यक्रमको विषयमा शुभ भाव राखिदिनका लागि म केही कार्यक्रमको संक्षिप्त कार्यक्रमको आयोजना गर्दैछु। त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। र आज हाम्रो कार्यक्रममा सुरुदेखि नै पतञ्जलि योग जिल्ला समिति मकवानपुरका युवा प्रभारी आदरणीय योग गुरु राजु अधिकारी हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म राजु अधिकारीज्यूलाई आजको कार्यक्रमको बारेमा, गुरुको प्रवचनको बारेमा केही कुराहरू, शुभ भावहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। धन्यवाद हाम्रा मकवानपुरका सोसियल मिडिया प्रभारीज्यू, आदरणीय निजानन्द धामका गुरुज्यूको जुन आज दर्शन गर्ने मौका पाइयो, त्यसको निमित्त पतञ्जलि योग समिति मकवानपुर र युवा समिति मकवानपुरको तर्फबाट गुरुप्रति शत नमन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित दिव्य आत्मा जति हुनुहुन्छ, सकारात्मक सोच, शुद्ध आहार र सही विचारका विश्लेषण सहित गुरुले जुन खालको एउटा प्रवचन र एकदम बुझ्ने भाषामा धेरै कुराहरू सम्झाउन सक्नुभयो र मलाई अत्यन्तै गुरुसँग म प्रभावित भएँ। र हामीले केही समय गुरुसँग पछि पनि लिनुपर्छ कि जस्तो मेरो मनमा छोको छ। पतञ्जलि योग समिति, युवा समिति मकवानपुरले चाहिँ गुरुसँग कुनै दिन समय लिन सक्यो भने अहिलेको यो समयले गुरुको वाणी विश्राम नहोस् भन्ने चाहिरहेको थिएँ, तैपनि समय अभावको कारणले चाहिँ गुरुले आफ्नो समय विश्राम गर्नुभयो। हाम्रो पतञ्जलिको नि अहिले 8 बजीबाट बागमती प्रदेशको मिटिङ चल्दैछ, त्यस कारणले म पनि कार्यक्रमबाट बाहिरिने समय भइसकेको थियो र आगामी दिनमा गुरुसँग पक्कै पनि हाम्रो भेट होला भन्ने आशाका साथ सबै उपस्थित सम्पूर्णमा पुनः एकचोटि ओम नमन गर्दै बिदा हुन्छु। ओम।
हजुर हजुर राजु गुरुलाई धेरै धेरै धन्यवाद। अब म केही शुभ वचन सहित गुरुलाई धन्यवाद सहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय सदस्य विष्णु वाग्ले सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, प्रणाम गोपाल सर। बडा खुसी लाग्यो आज हामी अत्यन्तै सहज वातावरणमा हामी यहाँ केही समय भए पनि आधा घन्टा पौन घन्टा भए पनि सत्सङ्गमा हामी रमायौँ। सत्सङ्ग भन्न साथै सत्यको सङ्गत गर्नेलाई सत्सङ्ग भनिन्छ, सत्य मार्गी भनिन्छ भने जस्तै हामी सत्सङ्गमा रमायौँ एकछिन। यो सत्सङ्ग बहुत महत्त्वपूर्ण थियो। जस्तै उहाँले एउटा ट्विन टावरको कुरा गर्दै हुनुहुन्थ्यो गुरुजीले। जब त्यो टावर यदि बलियो बनाउनु छ भने जग बलियो हुनुपर्छ। 60% तल जमिन मुनि राखेको थियो भनेर जुन उहाँले एउटा दृष्टान्त दिनुभयो हो, त्यो जग बलियोको अर्थ भनेको ती हाम्रा भाइ बहिनी बालबालिका हुन्। उहाँहरूलाई अहिले बलियो बनाउन सक्यो भने उहाँहरूको चाहिँ जीवन अति सुन्दरमय र सुवर्ण हुनेछ भन्ने एउटा मार्गदर्शन सहित आजको यो कार्यक्रम उहाँले बहुत सान्दर्भिक शब्द दिँदै हुनुहुन्थ्यो। तर पनि अलिकति हाम्रो केही कमी गर्दा सबै राम्रो सुन्न सकिनँ, कहीँ न कहीँ मिस्टेक भयो। पुरै समय मिल्यो भने म उहाँलाई यहाँ फेरि हजुरको समीपमा उपस्थित गराउने बाचा गर्दै गर्दै आजको कार्यक्रममा यहाँ मलाई पनि पूर्ण रूपले जुडाई 2 शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक परिवार लगायत सम्पूर्णमा नमन सुमन गर्दै मेरो 2 शब्दलाई भावपूर्ण रूपमा अर्पण गर्दै यहाँ अगाडि बढाउन चाहन्छु। हस्त प्रणाम। हजुर सबैलाई धन्यवाद। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार प्रणाम।